नेकपा अध्यक्ष दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिकामा प्रश्न उठाउँदै आउनु भएको छ। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेका बेला पूर्व राजाले खेल्न खोजेको अध्यक्ष दाहालको आरोप रहने गरेको छ। भारतमा हिन्दूवादी दल भारतीय जनता पार्टी पुनः सरकारमा आएपछि नेपाललाई हिन्दू राज्य बनाउने र राजाको स्थान समेत खोज्ने विषयमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको भनाई आएको चर्चा चल्ने गरेको छ। योगीको भनाइलाई आधार मानेर पूर्व राजा शक्ति फिर्ता गर्न लागि परेको अनुमान गर्नेहरू पनि छन्। यद्यपि योगीले औपचारिक रूपमा त्यस्तो नभनेको बताइसक्नु भएको छ। यही बीचमा अध्यक्ष दाहालले पूर्व राजाको गतिविधिलाई लक्षित गर्दै नागार्जुनबाट निकाल्ने बताउनु भएको थियो। दुई तिहाईको सरकार भए पनि जनअपेक्षा अनुसार काम गर्न नसकेकाले पूर्व राजालाई दोष दिएको भन्नेहरू पनि छन्। जे पर्दाखेरि पनि कमसेकम आफ्नै देशभित्र बसेर 12-13 वर्षदेखि नेपाली जनताको हित होस्, नेपालको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको जगेर्ना गर्नुपर्छ, नेपाली जनताको हित होस् भनेर तपाईँको चाहिँ निर्मल निवासमा बस्ने एकजना देशभक्तलाई नेपाली जनताले त्यतापट्टि पनि हेर्न थाले भने कुन आश्चर्य कुरा। तर नेकपाका स्थायी समिति सदस्य हरिबोल गजुरेलले भने धमिलो पानीमा माछा मार्ने प्रवृत्ति बढेका कारण पूर्व राजाबारे दाहालको यो धारणा आएको भन्दै बचाउ गर्नुहुन्छ। जनदबाबलाई महसुस गरेर राजाले लठिक छ होइन भनेर नानीले छोडेको कुरो त राम्रो कुरो, सकारात्मक कुरो हो होइन। एउटा नागरिकको रूपमा बस्न होइन त्यो त्यो हिसाबले सम्मान दिनको लागि राजनीतिक दलहरू पनि सहमत भए त्यो पनि राम्रो कुरो हो। अहिले पनि सेवा सुविधाहरू कतिपय दिइरहेको छ। अब त्यो बेला फेरि अब पुरानै ठाउँमा फर्किन्छु होइन, र अहिले अब अरूहरूलाई आक्षेप लगाएर होइन ठिक भएन यस्तो भयो भन्ने कुरो चाहिँ राम्रो कुरो होइन। त्यो नेपालमा राजतन्त्र फर्कने कुनै आधार नभएको भन्दै राजनीतिका जानकारहरूले अध्यक्ष दाहालले राजाका गतिविधिलाई लिएर टिप्पणी गर्नु औचित्यहीन भएको बताएका छन्। जनताको बलबाट आएका पार्टीहरूले जनताको इस्यु उठाएपछि अरू त्यसरी राजनीतिक पार्टीहरूलाई अरूबाट त्यस्तो थ्रेट हुँदैन, तर आफै अब काम गर्न नसक्ने जनताको असन्तोष बढ्छ। जनताको असन्तोष बढेको बेलामा चाहिँ पूर्व राजाले अब सामाजिक क्रियाकलापमा इन्भल्भ भएकै नाममा यस्तो डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने त्यो कुरा पनि राम्रो चाहिँ होइन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिक्रिया दिन चाहेको छैन, तर यसअघि नै काङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले हिन्दू धर्मका बारेमा जनमत सङ्ग्रह गर्नुपर्ने बताउनु भएको थियो। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।